नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पाटनका 6 प्रधानबाट हामी सामान्य ज्ञान सम्बन्धित विषयहरू छलफल गर्दैछौँ। अब सुरुवात गर्छु। पाटनका प्रधानहरूको हालिमुहाली कहिले भएको थियो? विक्रम सम्वत 1762 देखि 1802 को बीचमा। पाटनमा प्रधानहरूको हालिमुहाली हुनुको कारण के थियो? राजाहरू नाबालक भएको र लामो समयसम्म शासन गर्न नसकेकोले। पाटनका कुन राजाको मृत्यु पश्चात प्रधानहरू शक्तिशाली बनेका थिए? योगनरेन्द्र मल्ल। पाटनका 6 प्रधानले के गरे? जयप्रकाश मल्लका भाइ राज्यप्रकाशको आँखा फटाउने काम। तलेजुको मन्दिरमा परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा राजा विश्वजित मल्ललाई काट्ने काम। जयप्रकाश मल्ललाई शासन गर्न बोलाउने र पछि लखेट्ने जस्ता काम। के मध्यकालमा भएका आक्रमण तथा हमलाहरू? जितारी मल्लले काठमाडौँ उपत्यकामा आक्रमण गरेका थिए। कहिले गरेका थिए भन्दाखेरि विक्रम सम्वत 1344 मा। जितारी मल्लले उपत्यकाका कुन राजाको पालामा काठमाडौँमा आक्रमण गरेका थिए? अनन्त मल्ल। खस राजा अशोक चल्लका छोरा जितारी मल्लले राजा अनन्त मल्लको पालामा काठमाडौँ विजय गर्न 1344 पुसमा पहिलो पटक, 1345 फागुनमा दोस्रो पटक र 1346 फागुनमा तेस्रो पटक आक्रमण गरी ठुलो उथलपुथल ल्याएका थिए। अनि सिमरौनगढमा आक्रमण गरेपछि दिल्लीका मुसलमान बादशाह को थिए भन्दाखेरि गयासुद्दिन तुगलक थिए। गयासुद्दिन तुगलकले कहिले सिमरौनगढमा आक्रमण गरेका थिए भन्दाखेरि विक्रम सम्वत 1381 मा। गयासुद्दिन तुगलकको सिमरौनगढमा कुन राजाको शासनकालमा आक्रमण गरेका थिए? तुगलकले चाहिँ सिमरौनगढमा चाहिँ कुन राजाको शासनकालमा आक्रमण गरेका थिए भन्दाखेरि अन्तिम राजा हरिसिंह देवको पालामा। त्यसैगरी बङ्गालका सुल्तान समसुद्दिनले काठमाडौँ उपत्यकामा कहिले आक्रमण गरी मन्दिर, चैत्य, मूर्ति तोडफोड र सहरमा आगजनी र लुटपाट गरेका थिए भन्दाखेरि विक्रम सम्वत 1406 मङ्सिरको महिनामा। उनले पशुपतिको मूर्ति 3 टुक्रा, स्वयम्भूको चैत्य भत्काउने, नगरमा आगो लगाउने काम गरेका थिए। उनले कति दिनसम्म आक्रमण गरेका थिए? 7। बङ्गालका सुल्तान समसुद्दिनले कुन राजाको पालामा काठमाडौँ उपत्यकामा आक्रमण गरेका थिए? जयराजदेव र देवलदेवीको संयुक्त शासनकालमा। त्यसैगरी आधुनिक इतिहास र राजनीतिक घटनाक्रम कारण र परिणामहरू। अब शाहवंशीय पहिलो राजा चाहिँ कुलमण्डन खान हुन्। नेपालमा शाहवंशीय राजाहरूको पुर्ख्यौली थलो कहाँ रहेको थियो? राजस्थानको चित्तौडगढमा। चित्तौडगढमा रहेको थियो। नेपालका शाहवंशीय राजाहरूको पुर्ख्यौली थलो राजस्थानको चित्तौडगढमा रहेको थियो भने कुलमण्डन खाँले कहाँ राज्य गरेका थिए? पल्लो नुवाकोट, वर्तमान स्याङ्जा। नुवाकोटका राजा कुलमण्डन शाहले कसको हत्या गरी शाहवंशीय राज्यको विस्तार गरेको मानिन्छ? कास्कीको ब्रह्म घले राजाको। लमजुङको प्रथम शाहवंशीय राजाको रूपमा यशोब्रह्म शाहको राज्याभिषेक कहिले भएको थियो? विक्रम सम्वत 1550 अषाढ 15 गते। द्रव्य शाहले सर्वप्रथम कुन ठाउँमाथि विजय प्राप्त गरेका थिए? लिगलिगकोट, विक्रम सम्वत 1616 को विजय दशमीको दिन। यशोब्रह्म शाहका कान्छो छोरा द्रव्य शाहले आफ्नो बुद्धि पराक्रमबाट कहिले स्वतन्त्र गोर्खा राज्यको स्थापना गरी गोर्खाका प्रथम शाहवंशीय राजा बनेका थिए? विक्रम सम्वत 1616 भदौ 25 राम शाह।
अब यो राम शाह चाहिँ द्रव्य शाहका नाति थिए भने पुरन्दर शाह को थिए भन्दाखेरि चाहिँ नि छोरा कान्छा थिए, कान्छा छोरा। राम शाह छत्र शाहका को थिए? भाइ। छत्र शाह पुरन्दर शाहका जेठा छोरा थिए। गोर्खाका तेस्रो राजा छत्र शाह निसन्तान भएपछि दाजुपछि भाइ राम शाह राजा भएका थिए। राम शाहले गोर्खामा कति समय शासन गरे भन्दाखेरि 27 वर्ष, विक्रमसम्म 1663 देखि 1690। राम शाहका गुरु को थिए? गौरेश्वर पन्थ। जनतालाई 7 हराम र 7 विराम माफ गर्ने नियम कसले बसालेका थिए? राम शाह। राज्यका ढक तराजु माना मुरी दाम पैसा ब्याजको दर निर्धारण जस्ता कामहरू कसले गरेका थिए? राम शाह। यिनले नगदमा 10% र जिन्सीमा कति प्रतिशत भन्दा बढी ब्याज लिन नपाइने गराए? 25%। नरभूपाल शाह। राजा नरभूपाल शाहको शासन कहिलेदेखि कहिलेसम्म चल्यो? विक्रमसम्म 1773 देखि 1799 सम्म। नरभूपाल शाहले कहिले नुवाकोटमा आक्रमण गरेका थिए? विक्रम सम्वत 1994 को यो आक्रमणमा यिनले पराजय भोग्नु पर्यो। नरभूपाल शाहकी कतिवटी रानी थिइन्? जेठी रानी चाहिँ नि चन्द्र प्रभावती खाँचाकी राजकुमारी निसन्तान भए। माइली रानी चाहिँ कौशल्यावती पाल्पाकी राजकुमारी। पृथ्वीनारायण शाह, दलमर्दन शाह र पृथ्वीपति शाह। साइली रानी चाहिँ बुद्धिमती पर्वतका राजाकी भतिजी। बृन्दकेशर शाह, सुरप्रताप शाह जन्मेका। कान्छी रानी चाहिँ सुभद्रावती हुन्। तनहुकी राजकुमारी कीर्ति महोदरम शाह र दलजित शाह जन्मेका। त्यसैगरी अर्को रहेको छ शाहवंशीय राजाहरू। अब यो पृथ्वीनारायण शाह। योभन्दा अगाडि चाहिँ गोर्खाका शाहवंशीय राजाहरूको बारेमा पढौँ। त्यसपछि 1 द्रव्य शाह, 2 पुरन्दर शाह, 3 छत्र शाह, 4 राम शाह, छत्र शाहका भाइ पुरन्दर शाहका छोरा द्रव्य शाहका नाति भनेको छ। 5 डम्बर शाह, 6 कृष्ण शाह, 7 रुद्र शाह, 8 पृथ्वीपति शाह, 9 नरभूपाल शाह, 10 पृथ्वीनारायण शाह। है यो रह्यो। अब अर्को हामी हेर्दैछौँ, अब पृथ्वीनारायण शाहको बारेमा। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 1769 पुस 27 गते गोर्खा दरबारमा। पृथ्वीनारायण शाहको जन्म कति महिनामा भएको थियो भन्दाखेरि चाहिँ 7 महिनामा। पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1831 माघ 1 नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गममा देवीघाट मोहन तीर्थमय केही नातागोता। पृथ्वीनारायण शाहको बुबा को थिए? नरभूपाल शाह। हैन, को थिए? नरभूपाल शाह। नरभूपाल शाहका 4 रानीमध्ये पृथ्वीनारायण शाहको जन्म कुन रानीबाट भएको थियो भन्दाखेरि चाहिँ माइली रानी, कौशल्यावती। जेठी रानी चाहिँ निसन्तान थिइन्। निसन्तान थिइन्। त्यसै गरेर पृथ्वीनारायण शाहकी बहिनीको नाम के थियो? पद्मे कुमारी। पृथ्वीनारायण शाहकी छोरी को थिइन् भन्दाखेरि चाहिँ विलास कुमारी। पृथ्वीनारायण शाहका पुरोहित को थिए भन्दाखेरि चाहिँ कुलचन्द्र जयसी भनेको छ। कुलानन्द जयसी। पृथ्वीनारायण शाहका मामा को थिए भन्दाखेरि चाहिँ उद्यत सेन भनेको छ, पाल्पाका युवराज। वैवाहिक सम्बन्ध। पृथ्वीनारायण शाहको पहिलो विवाह कोसँग भयो भन्दाखेरि चाहिँ इन्द्र कुमारी, मकवानपुरकी राजा हेमकर्ण सेनकी छोरी 14 वर्षका हुँदा विक्रम सम्वत 1794 मा
पृथ्वीनारायण शाहको दोस्रो विवाह कोसँग भयो? नरेन्द्र लक्ष्मी विक्रम सम्वत 1796 बनारसमा अभिमान सिंहकी छोरी मितिरी साइन हो। पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग राजगद्दी आरोहण भनेको छ। अब पृथ्वीनारायण शाह कहिले राजगद्दी आरोहण गरे? 20 वर्षको उमेरमा विक्रम सम्वत 1759 चैत्र 25 गते। उनले गोर्खाको शासनकाल सम्हाल्दा कति हजार घरधुरी थिए? 12,000 घरधुरी। उत्तराधिकारीमा विवाद भनेको छ। पृथ्वीनारायण शाहसँग उत्तराधिकारीमा विवाद भएका राजकुमार को थिए? वृन्दकेशर शाह। नरभूपाल शाहकी साइली रानी बुद्धिमतीबाट जन्मेका वृन्दकेशर शाह गर्भधारणको हिसाबबाट पृथ्वीनारायण शाहभन्दा जेठा र जन्मको हिसाबबाट पृथ्वीनारायण शाह जेठा भएकोले पृथ्वीनारायण शाहले प्राप्त गरेका विविध उपाधि भनेको छ। अब दिल्लीबाट बादशाहले पृथ्वीनारायण शाहलाई दिएको उपाधि कुन हो भन्दाखेरि चाहिँ बहादुर शमशेर जङ विक्रम सम्वत 1827 परराष्ट्र नीतिका प्रवर्तक भनेर कसलाई चिनिन्छ? पृथ्वीनारायण शाह। राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? पृथ्वीनारायण शाह। गोत्र परिवर्तन पृथ्वीनारायण शाहले भारद्वाज गोत्र परिवर्तन गरी कुन गोत्र धारण गरेका थिए भन्दाखेरि कश्यप। पृथ्वीनारायण शाहका 2 नीति। युद्धमा गएका सेनाको मृत्यु भएमा तिनका छोराछोरीलाई योग्य नहुन्जेलसम्म जीवन निर्वाहका लागि जग्गा जमिन दिने पृथ्वीनारायण शाहको नीतिलाई के भनिन्छ? मर्मट नीति। सैनिकहरूको आर्थिक अवस्था सुदृढ पार्नको लागि पृथ्वीनारायण शाहले सेनालाई जग्गा जमिन र आर्थिक सहायता दिने प्रथालाई के भनिन्छ? खानगी प्रथा भनिन्छ। पृथ्वीनारायण शाहले प्रचलनमा ल्याएका चलनहरू 12 वर्षे सम्यक महादान पूजाको प्रारम्भ कसले चलाएका हुन्? पृथ्वीनारायण शाह। लालमोहर लगाउने प्रचलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाह। राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने राजा को हुन्? पृथ्वीनारायण शाह। खरिदार पदको चलन चलाउने राजा को हुन्? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहका चर्चित अभिव्यक्तिहरू। 3 कोठीमा हामी पनि पञ्च पाण्डव झैँ भएका थियौँ, यो भनाइ कसको हो? पृथ्वीनारायण शाहको। तीन कोठीमा हामी पनि पञ्च पाण्डव झैँ भएका थियौँ, यो भनाइ कसको? पृथ्वीनारायण शाह। प्रजा मोटा भया दरबार बलियो हुन्छ, यो भनाइ कसको? पृथ्वीनारायण शाह। नेपाल 4 जात 36 वर्णको फुलबारी हो, यो सबैलाई चेतना भया, यो भनाइ कसको? पृथ्वीनारायण शाह। तीन कोठीमा हामी पनि पञ्च पाण्डव झैँ भएका थियौँ भन्ने चाहिँ पृथ्वीनारायण शाह हुन् भने। अब नेपाल एकीकरणसँग सम्बन्धित विविध प्रश्नोत्तरहरू है त। एकीकरणका क्रममा पृथ्वीनारायण शाहले गरेका सन्धि। पृथ्वीनारायण शाहले गङ्गा जलमा बसी कोसँग धर्म सन्धि गरेका थिए? जाजरकोटी राजा हरि शाहसँग। पृथ्वीनारायण शाहले लमजुङका कुन राजासँग कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएका त्यहाँको काठ लमजुङलाई दिने जस्ता सम्झौताहरू गरेका थिए? प्रश्न एकपटक फेरि सुन्नुहोस्। पृथ्वीनारायण शाहले लमजुङका कुन राजासँग कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँका काठ लमजुङलाई दिने सम्झौता गरेका थिए? रिपुमर्दन शाह विक्रम सम्वत रिपुमर्दन शाह विक्रम सम्वत 1996 माघ 11 गते है त। त्यसै गरी एकीकरणका क्रममा को कहाँबाट कहाँ शरणमा पुगे भन्ने सम्बन्धमा जयप्रकाश मल्ल कान्तिपुरबाट भागेर कहाँ शरण लिन पुगेका थिए? ललितपुरका राजा तेज नरसिंह मल्ल। ललितपुरको पनि पराजय भएपछि जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल कहाँ शरणमा गएका थिए? भक्तपुर।
तेजनरसिंह मल्लले कुनै कुरा नबोली मौन रहेकोले उनलाई आजीवन कहाँ कैद गरिएको थियो। भक्तपुर दरबारमा एकीकरणका पृथ्वीनारायण शाहका केही रणनीतिहरू। उपत्यका जित्न पृथ्वीनारायण शाहले कुन नीति अपनाएका थिए? साम दाम दण्डभेद। पृथ्वीनारायण शाहले चारैतिर कब्जा गरी उपभोग्य वस्तु छिर्न नदी कहाँ आर्थिक नाकाबन्दी लगाएका थिए? काठमाडौँ उपत्यका। कुन राज्य कहिले आक्रमण र कहिले विजय गरे भन्ने सम्बन्धमा? लमजुङलाई गरुड, गोर्खालाई सर्प र उपत्यकालाई भ्यागुतोसँग तुलना गरी सर्पले भ्यागुतालाई पक्रन लाग्दा गरुडबाट जोगिनुपर्ने सुझाव पृथ्वीनारायण शाहलाई कसले दिएका थिए? मामा उद्योत सेनले। गोर्खाली सेनाले कहिले नुवाकोटमाथि विजय हासिल गरे? 1801 असोज 1 मा। नुवाकोटमाथि नरभूपाल शाहले विक्रम सम्वत 1794 मा असफल आक्रमण गरेका थिए। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा असफल कालु पाण्डेको सेनापतित्वमा आक्रमण गरिएको थियो। बुबाको आक्रमण सहित गरी तेस्रो पटकमा नुवाकोटमाथि विजय प्राप्त गरेका। गोर्खाले नुवाकोट विजय गर्दा नुवाकोटका सेनानायक जयन्त राणाका छोरा शङ्खमणि राणा थिए। गोर्खाली सेनाले मकवानपुरमाथि कहिले विजय हासिल गरे? 1819 भदौ 9 गते। गोर्खाली सेनाले मकवानपुर आक्रमण गर्दा मकवानपुरका राजा को थिए? दिग्बन्धन सेन। दिग्बन्धन सेनले आफ्नो सेना पछाडि हटेपछि भागेर कोसित सहयोग मागेका थिए? बङ्गालका नवाब मीर कासिमसँग। मीर कासिमले कसको नेतृत्वमा बङ्गालबाट हजारौं सेना दिग्बन्धन सेनको सहयोगको लागि पठाएका थिए? गुर्गिन खाँ भनेको छ। पृथ्वीनारायण शाहले कहिले कीर्तिपुर विजय गरे? 1822 चैत्र 3 तेस्रो आक्रमण। 1814 भाद्र 14 मा कीर्तिपुरमा पहिलो आक्रमण काजी कालु पाण्डेको निधन भएको थियो। 1821 भदौ 30 मा दोस्रो आक्रमण पृथ्वीनारायण शाहका भाइ सुरप्रताप शाहको आँखा फुटेको। कीर्तिपुरको दोस्रो आक्रमणमा गोर्खाली फौजको नेतृत्वकर्ता सुरप्रताप शाह, दलजित शाह र सिंहर्ष पन्त थिए। कीर्तिपुरको तेस्रो आक्रमणमा गोर्खाली फौजको नेतृत्वकर्ता काजी वंशराज पाण्डे र काजी कालु पाण्डेका छोरा थिए। पृथ्वीनारायण शाहले कान्तिपुर काठमाडौँ कहिले विजय गरे? 1825 आश्विन 13। पृथ्वीनारायण शाहले पाटन ललितपुर कहिले विजय गरे? 1825 असोज 24 मा। पृथ्वीनारायण शाहले भक्तपुर कहिले विजय गरे? 1826 मङ्सिर 1 गते है त। अनि एकीकरणका क्रममा वीरगति पाउनेहरू कहाँ कसले? काजी कालु पाण्डेले कहाँको युद्धमा वीरगति पाएका थिए भन्दाखेरि कीर्तिपुरको। काजी तोलाराम पाण्डेले कहाँको युद्धमा वीरगति पाएका थिए भन्दाखेरि चाहिँ कान्तिपुर। चौतारिया केहर सिंह बस्नेतको कुन युद्धमा वीरगति भएको थियो? स्वतहौँ। सेनापति अमरसिंह थापाको कुन युद्धमा वीरगति भएको थियो? पलाञ्चोक युद्धमा। चौतारिया हस्तिदल शाहले कुन ठाउँको अङ्ग्रेजी युद्धमा वीरगति पाए? अल्मोडा। काँगडाको युद्धमा वीरगति पाउने सरदार को हुन्? गन्धर्व राणा। सरदार भक्ति थापाको कुन युद्धमा वीरगति भएको थियो? देउथल। राजधानी काठमाडौँ घोषणा। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? विक्रम सम्वत 1826 चैत्र 10 मा। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा त्रिशक्ति भन्नाले कुन राज्यलाई बुझिन्थ्यो? पाल्पा, तनहुँ र लमजुङ। शाहवंशी राजाहरूको सम्बन्धमा है त। अब यो राष्ट्रपिता भनेर कुन राजालाई चिनिन्छ? राजा त्रिभुवन। राष्ट्रपिता भन्यो भने चाहिँ राजा त्रिभुवनलाई, राष्ट्रनिर्माता भनेर कुन राजालाई चिनिन्छ? पृथ्वीनारायण शाह। त्यसैगरी
परराष्ट्रका प्रवर्तक भनेर परराष्ट्रका प्रवर्तक नेपालका परराष्ट्र नीतिका प्रवर्तक भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ। नेपालका आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर पनि राजा त्रिभुवनलाई चिनिन्छ। कम बढी उमेरमा राजा, सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति कोन? गिर्भान युद्ध विक्रम शाह। सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति कोन त फेरि? श्री 5 ज्ञानेन्द्र। लामो छोटो समयका राजा, अब सबैभन्दा लामो समय राजा हुने व्यक्ति कोन? श्री 5 त्रिभुवन। सबैभन्दा छोटो समय राजा हुने व्यक्ति कोन त फेरि? श्री 5 दिपेन्द्र। केही शाहवंशीय राजाहरूको निधन कसरी? कुन राजाको बन्दी अवस्थामा निधन भएको हो? श्री 5 राजेन्द्र। आफ्नै भाइद्वारा काटिने राजा कोन? रणबहादुर शाह। गिर्भान युद्ध विक्रम शाहको निधन हुँदा कुन रोगका कारण भएको थियो? शीतला रोग। कसको नायबी कसले चलाए? अब प्रताप सिंह शाहको नायबी कसले चलाएका थिए? राजेन्द्र लक्ष्मी र बहादुर शाह भाइ। रणबहादुर शाहको नायबी कसले चलाएका हुन्? राजेन्द्र लक्ष्मी र बहादुर शाहले चलाएका हुन् है। अब प्रताप सिंह शाह भनेको छ। प्रताप सिंह शाहको जन्म विक्रम सम्वत 1808 विक्रम सम्वत 1834 मा भएको थियो। राजगद्दीमा आसन चाहिने विक्रम सम्वत 1831 मागेका थिए। अर्को नाम उपनाम यज्ञ पिताका अयोग्य पुत्र भनेर प्रताप सिंह शाहलाई चिनिन्छ, पृथ्वीनारायण शाहका छोरा। मुख्य विशेषता जानकारी चाहिँ के छ भने 2 वर्ष 1 महिना शासन गरेका थिए। रणबहादुर शाह चाहिँ विक्रम सम्वत 1832 जेठ 10 मा विक्रम सम्वत 1863 वैशाख 16 गते 31 वर्षमा। विक्रम सम्वत 1834 मङ्सिर 3 2.5 वर्षको उमेर। अर्को नाम चाहिँ उनको स्वामी महाराज। मुख्य विशेष जानकारी चाहिँ रणबहादुर शाहलाई जयप्रकाश मल्लको अवतार मानिन्छ। गिर्भान युद्ध विक्रम शाह विक्रम सम्वत 1854 असोज 19 मा विक्रम सम्वत 1873 मा शीतला रोगको कारणले मृत्यु भएको थियो है। जन्म चाहिँ 1854 मा भयो, असोज 19। विक्रम सम्वत 1863 मा फेरि उनको शीतला रोगको कारणले मृत्यु भयो। अनि राजगद्दीमा आसन चाहिँ विक्रम सम्वत 1855 फागुन 28 1.5 वर्षको उमेरमा। मुख्य विशेषता यिनको चाहिँ वीर विक्रम उपाधि पाउने प्रथम शाहवंशीय राजा हुन्। सबैभन्दा कम उमेरमा राजगद्दीमा बस्ने राजा हुन् गिर्भान युद्ध विक्रम शाह। राजेन्द्र विक्रम शाह भनेको छ यो राजेन्द्र विक्रम शाह विक्रम सम्वत 1817 मा जन्म भयो। विक्रम सम्वत 1938 मा यिनको मृत्यु भयो। राजगद्दीमा आसन चाहिने विक्रम सम्वत 1873 मा 3 वर्ष उमेरमा बसे। 3 वर्ष उमेरमा अयोग्य राजा भनेर भन्छ यिनलाई। राजेन्द्र विक्रम शाहलाई अयोग्य राजा। पनातीसम्म राजा भएको देख्न पाउने राजा, बन्दी अवस्थामै मर्ने राजा हुने नि राजेन्द्र विक्रम शाह। त्यसैगरी सुरेन्द्र विक्रम शाह जन्म चाहिँ विक्रम सम्वत 1886 आश्विन 20 मा भएको थियो। मरण चाहिँ नि विक्रम सम्वत 1938 मा। शासन यिनको राजगद्दीमा आसन चाहिँ नि 1994 मा भयो। यिनलाई चाहिँ नि अर्को नाम उपनाम चाहिँ सनका राजाका नाममा चिनिन्छ। सनकाहा राजा सुरेन्द्र विक्रम शाह। अनि चस्मा लगाउने पहिलो नेपाली हुने नि। मुख्य विशेष अर्को यिनको विशेषता चाहिँ नि पहिलो मुलुकी ऐन यिनकै पालामा जारी भएको थियो। सुरेन्द्र विक्रम शाहको पालामा पहिलो मुलुकी ऐन चाहिँ यिनकै पालामा जारी भएको थियो। राजा सुरेन्द्र विक्रम शाहको पालामा। युवराज त्रैलोक्य विक्रम शाह। अब विक्रम सम्वत 1904 मा चाहिँ यिनको जन्म भयो। विक्रम सम्वत 1934 मा यिनको मृत्यु भयो। यिनी राजा भएनन्, बुलेट महाराजाका नाममा चिनिन्छन्। राणा शासनको अन्त्य नगरी श्रीपेच नलगाउने प्रतिज्ञा गरेका त्रैलोक्यको कहिले युवराज अवस्थामा नै रहस्यमय तरिकाले निधन भएको थियो। पृथ्वीवीर विक्रम शाह विक्रम सम्वत 1932 मा जन्म भयो। विक्रम सम्वत 1968 मा यिनको मृत्यु भयो।
विक्रम सम्वत 1936 6 वर्षको उमेरमा उनी राजगद्दीमा आसन गरे। राजदरबारबाट हनुमान ढोकाबाट नारायण हिटीमा सार्ने राजा गोरखा दक्षिण बाहुको स्थापना गरे। श्री 5 त्रिभुवन। अब विक्रम सम्वत 1963 मा जन्म भयो। विक्रम सम्वत 2011 फागुन 30 मा यिनको मृत्यु भयो। स्विजरल्यान्डको जुरिच क्यान्टन हस्पिटलमा भएको थियो। विक्रम सम्वत 1968 मा 5.5 वर्षको उमेरमा उनी राजगद्दीमा आसन भए। राष्ट्रपिता तथा जनताका राजा भनेर राजा त्रिभुवनलाई चिनिन्छ। शाहवंशीय इतिहासका सबभन्दा लामो समयसम्म शासन गर्ने राजा 43 वर्ष शासन गरे। आधुनिक परराष्ट्र नीतिका प्रवर्तक नेपालमा त्यसै गरेर आधुनिक परराष्ट्र नीतिका प्रवर्तक पनि हुन्। अनि नेपालमा प्रजातन्त्र ल्याउन उल्लेखनीय भूमिका खेल्ने श्री 5 त्रिभुवन पनि हुन्। श्री 5 महेन्द्र 1977 जेठ 30 2028 माघ 27 उनको मृत्यु भयो। विक्रम सम्वत 2011 चैत्र 1 मा राजगद्दीमा आसन गरे। साम्यवाद मोटर चढेर आउँदैन भन्ने राजा हुन्। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन भन्ने भनाइ चाहिने राजा श्री 5 महेन्द्रको रहेको छ। श्री 5 वीरेन्द्र विक्रम सम्वत 2002 पौष 14 मा उनको जन्म भयो। विक्रम सम्वत 2058 जेठ 19 मा उनको मृत्यु भयो। विक्रम सम्वत 2028 माघ 27 मा उनी राजगद्दीमा आसन भए। विक्रम सम्वत 2058 विक्रम सम्वत 2058 जेठ 19 विक्रम सम्वत 2058 जेठ 19 मा भएको दरबार हत्याकाण्डमा निधन भएको थियो। श्री 5 दिपेन्द्र वीर विक्रम शाह विक्रम सम्वत 2028 असार 13 मा जन्म भयो। विक्रम सम्वत 2058 जेठ 22 मा यिनको मृत्यु भयो। विक्रम सम्वत जेठ 22 मा उनको मृत्यु भयो। विक्रम सम्वत 2058 जेठ 19 गते अचेतन अवस्थामा उनलाई राजगद्दीमा आसन गराइयो। सबैभन्दा कम समय 4 दिन मात्र राजा हुने चाहिने राजा दिपेन्द्र हुन्। 2058 जेठ 20 देखि 22 मा। श्री 5 ज्ञानेन्द्र विक्रम सम्वत 2004 असार 23 मा उनको जन्म भयो। 2058 जेठ 22 मा चाहिने राजगद्दीमा आसन भएका थिए। नेपालको इतिहासमा 2 पटक राजा बनेका चाहिने राजा ज्ञानेन्द्र हुन्। अब श्री 5 ज्ञानेन्द्र भनौँ। एकीकरण पछिका शाहवंशीय राजाहरूको थप जानकारी। प्रताप सिंह शाह यिनकी रानी को थिइन् भन्दाखेरि राजेन्द्र लक्ष्मी। मातापिता नरेन्द्र लक्ष्मी र पृथ्वीनारायण शाह। यिनीसँगै कति रानी सती गएका थिए भन्दाखेरि 9 जना। यिनले भित्रेनी बनाएको नेवार केटीको नाम के थियो? मैजु रानी। रणबहादुर शाह। रानीहरू राजेश्वरी, ललित, त्रिपुरासुरी सुन्दरी, सुवर्णप्रभा, कान्तिवती र चन्द्रावती। मातापिता राजेन्द्र लक्ष्मी र प्रताप सिंह शाह। रणबहादुर शाहका अङ्गरक्षक को थिए भन्दाखेरि चाहिँ बाल नरसिंह कौर, जङ्गबहादुरका बुबा। यिनको हत्या गर्ने को हुन् भन्दाखेरि शेरबहादुर शाह, सौतेनी भाइ। विक्रम सम्वत 1863 वैशाख 16 गते 31 वर्षको उमेरमा। शेरबहादुर शाहको हत्या गर्ने को हुन् भन्दाखेरि फेरि बाल नरसिंह कौर, जङ्गबहादुरका बुबा। रणबहादुर शाहका अङ्गरक्षक चाहिँ नि बाल नरसिंह कौर जङ्गबहादुरका बुबा भए।
अनि फेरि शेरबहादुरलाई त्यतिखेर उनलाई रणबहादुर शाहको हत्या गरे। अनि शेरबहादुर शाहको हत्या गर्ने फेरि को हुन् त फेरि बालनरसिंह कौर, जङ्गबहादुरका बुबा। राजधानी काठमाडौँबाट कसको पालामा नुवाकोटमा सारियो भन्दाखेरि कसको पालामा नुवाकोट सारियो भन्दाखेरि रणबहादुर शाह। हनुमान ढोका अगाडिको घण्ट कसले बनाएका हुन् भन्दाखेरि रणबहादुर शाह। बालाजुको 22औं धारा बनाउने को हुन् भन्दाखेरि रणबहादुर शाह हैन। अनि बहादुर शाहले कुन तिब्बती नेतालाई शरण दिएका थिए? समरपा लामा। म मरे देश डुब्ने छैन, तर भीमसेन मर्या मुलुक डुब्ने छ भन्ने व्यक्ति को हुन् भन्ने को हुन् भन्दाखेरि चाहिँ नि रणबहादुर शाह हुन्। रणबहादुर शाहको ब्राह्मणकी छोरी विधवा कान्तिमतीप्रति अत्याधिक प्रेम भएकोले आफै गिरवान युद्ध विक्रम शाहलाई राजा बनाई आफू तपस्यातिर लागेकोले निर्वाणानन्द स्वामी भनिएको हो। त्रे शासनमा को बीच शासनको खिचातानी भएको थियो? रणबहादुर शाह, सुवर्णप्रभा र दामोदर पाण्डे। गिरवान युद्ध विक्रम शाह माता पिता रणबहादुर शाह र कान्तिवतीका। गिरवान युद्ध विक्रमका शाहका जेठी आमापट्टिका छोरा दाजु हुँदाहुँदै यिनलाई राजा बनाएको हुनाले क्रम बिग्रिएर शाहवंशीय राजाहरूको नामका पछाडि विक्रम थपिएको भन्ने भनाइ रहेको छ। कसको पालामा नेपालको सीमा पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म कायम भएको हो? गिरवान युद्ध विक्रम शाह। नेपालको सबैभन्दा ठुलो नगरा कसले निर्माण गरेका हुन्? नगरा गिरवान युद्ध विक्रम शाह। श्री 5 महेन्द्र वीर विक्रम शाह। अब जन्म विक्रम सम्वत 1977 जेठ 30 गते। नेपालमा योजनाबद्ध विकासको थालनी हुन कुन राजाको पालामा भएको थियो भन्दाखेरि श्री 5 महेन्द्र। नेपालमा पहिलो संसदीय चुनाव हुँदा राजा को थिए भन्दाखेरि श्री 5 महेन्द्र विक्रम सम्वत 2015 सालमा। श्री 5 महेन्द्रले कहिले निर्दलीय पञ्चायत व्यवस्थाको प्रारम्भ गरे? विक्रम सम्वत 2017 पौष 22। नेपाल प्रहरी प्रतिष्ठानको स्थापना कसको पालामा भएको? श्री 5 महेन्द्र विक्रम सम्वत 2014। उसैका लागि 2015 र फेरि उसैका लागि 2021 कसका काव्यहरू हुन्? श्री 5 महेन्द्र। गाउँ फर्क राष्ट्रिय अभियान 2024, भूमि सुधार कार्यक्रम 2021, मुलुकी ऐन 2020 कसको पालामा भएका प्रमुख कामहरू हुन्? श्री 5 महेन्द्र। श्री 5 वीरेन्द्र वीर विक्रम शाह यिनको शुभ राज्याभिषेक समारोह विक्रम सम्वत 2031 फागुन 12 गतेमा कति देशका राजप्रतिनिधिहरूको उपस्थिति थियो? 52 देशका। विक्रम सम्वत 2037 1 महिना 20 गते ऐतिहासिक जनमत सङ्ग्रह 2046 मा बहुदलीय शासन व्यवस्थाको घोषणा जस्ता प्रजातान्त्रिक अभ्यासका कामहरू कुन राजाको पालामा भएका थिए? श्री 5 महेन्द्र। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह। श्री 5 महेन्द्र र युवराज्ञी इन्द्र राज्य लक्ष्मी देवीको द्वितीय पुत्रको रूपमा श्री 5 ज्ञानेन्द्रको जन्म कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 23। ज्ञानेन्द्र कहिले नाबालक राजा बनेका थिए? विक्रम सम्वत 2007 कार्तिक 22। ज्ञानेन्द्र कहिले नारायण नीति छोडेर कहिले नागार्जुन दरबार सरेका थिए? विक्रम सम्वत 2065 जेठ 29 गते। श्री 5 ज्ञानेन्द्र कहिले पदच्युत भए? विक्रम सम्वत 2065 जेठ 15। मुलुक गणतन्त्र भएपछि नेपालमा राजतन्त्रको विधिवत अन्त्य। राणाकाल विक्रम सम्वत 1903 मा जङ्गबहादुरको उदयपछि विक्रम सम्वत 2007 सम्मको 104 वर्षीय अवधिलाई राणाकाल भनिन्छ। यसको विषयमा हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।